माझी कुना आज म जाँदैछु माझी कुना म तपाईँहरूलाई आज माझी कुना घुमाउन जाँदैछु र यहाँबाट चाहिँ लेफ्टतिर मोड्नुपर्छ अनि तपाईँहरू यदि आउनुहुन्छ भने यहाँ अगाडिपट्टि बोर्ड पनि छ वेलकम टु माझी कुना भनेर सो तपाईँहरू यहाँबाट जान सक्नुहुन्छ यताबाट पनि जान सकिन्छ दुईवटा बाटो छ र यहाँबाट यताबाट गए पनि हुन्छ है र यहाँबाट चाहिँ माझी कुना सुरु हुन्छ अब सो हेलो एन्ड नमस्ते अनि तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ आजको हाम्रो माझी कुनाको ब्लग सुरु हुन्छ है त यो चाहिँ भर्खरै ओपनिङ भएको रेस्टुरेन्ट यहाँबाट चाहिँ यतिसम्म देखिन्छ ताल यहाँ स्विमिङ पनि छ र यो चाहिँ कलेज फार्म माझी कुनाको चाहिँ एकदम फेमस भनेको चाहिँ यहाँको ग्रिल फिस हो यहाँ आएर ग्रिल फिस नखाने पोखरेली होइन भन्ने पनि भनाइसक्यो तपाईँहरू माझी कुना आउनुहुन्छ भने यो साइड पनि जान सक्नुहुन्छ जो अहिले यो साइडमा चाहिँ नयाँ नयाँ रेस्टुरेन्टहरू खोलिरहेको छ अनि यता चाहिँ त्यो साइडबाट जानु भने चाहिँ पुरानो रेस्टुरेन्टहरू छ तपाईँहरू पोखराबाट आउँदै हुनुहुन्छ भने तालचोकबाट बेगनास्थल हुँदै माझी कुना आउन सक्नुहुन्छ यहाँ चाहिँ छ अब पार्किङ आज चाहिँ शनिबार भएर होला नि माझी कुनामा चाहिँ एकदम भिडभाड छ र यो चाहिँ पार्किङ एरिया हो यो चाहिँ माझी कुनाको चाहिँ माथिल्लो भेग माथिल्लो भागहरू चाहिँ यो चाहिँ माझी कुनाको यो चाहिँ माझी कुनाको टप साइडहरू यो चाहिँ माथि माथिको भाग र पार्किङ एरिया हो यो चाहिँ सुन्दर डाँडा यतापट्टिको साइडलाई चाहिँ सुन्दर डाँडा भन्छ सो यो चाहिँ तल तलको तालको छेउको साइडहरू यो चाहिँ तल त्यहाँ ताल पनि दिन सकिन्छ होइन यतापट्टि यहाँ छ यहाँ चाहिँ छ यो बेगनास लेक रिसोर्ट यो चाहिँ माझी कुनाको यो माथिको भागहरू यो चाहिँ पार्किङ एरिया पनि हो यो चाहिँ म आज सकेसम्म चाहिँ पुरै माझी कुना घुमाउने कोसिस गर्छु चाहिँ म चाहिँ होइन सो अहिले चाहिँ म सबैभन्दा तल जो अहिले टिकटकमाहरूमा चाहिँ एकदम भाइरल भएको थियो नि त त्यहाँ जाँदैछु यो चाहिँ अहिले माझी कुनामा निकै नै भाइरल भएको ठाउँ हो यो चाहिँ सो यो रेस्टुरेन्ट चाहिँ एकदमै चलिरहेको छ अहिले यहाँ चाहिँ यो पिङ छ अनि यता सानो त्यो सानो पिङ नि छ सो सेल्फी पोइन्टहरू एकदमै राम्रो छ क्या यहाँ चाहिँ सो अनि तालको छेउमा पानीमा बस्दै गर्न पाइन्छ क्या
कति छ सो यहाँ पार्किङ गर्ने ठाउँ पनि छैन के ओ उता उता कुनासम्म लगाएर पुरै पार्किङ छ क्या उता पनि पुरै लाइन छ होइन लाइन सो यो पार्किङ देख्नुभयो भने तपाईँले पार्किङ गर्ने ठाउँ छैन नि त होइन अनि त्यसपछि यो कतिको फेमस छ भन्ने कुरो चाहिँ यो पार्किङले देखाउँछ क्या सो सधैँ चाहिँ यहाँ यस्तै हुन्छ क्या यत्तिकै पार्किङ हुन्छ क्या ल सो म चाहिँ माझीगुनाको अहिले अर्को साइडमा आएको छु सो यहाँ पनि नयाँ रेस्टुरेन्ट चाहिँ अहिले खोलेको रहेछ पहिला चाहिँ थिएन सो यहाँबाट चाहिँ बल्ल असली तालको भ्यू चाहिँ बल्ल देखिन्छ कि बेगनासतालको सो यो चाहिँ बेगनासतालको भ्यू सो यतापट्टि पारिपट्टि पनि रेस्टुरेन्ट छ सो त्यहाँ जानको लागि चाहिँ यहाँ यसरी जानुपर्छ कि यो यसबाट जान्ने कि यो तान्दै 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 यो खालको बाट र तपाईँहरू चाहिँ पारी यता यो रेस्टुरेन्टमा जान चाहनुहुन्छ भने तपाईँहरू पनि यसबाट जानुपर्छ क्या सो तपाईँहरूलाई लिन आउँछ पुऱ्याउन नि आउँछ सो यहाँबाट चाहिँ तपाईँहरू पारी जान सक्नुहुन्छ र यो चाहिँ हो माझीकुना पारीको रेस्टुरेन्ट है तलपारीको रेस्टुरेन्ट र यो चाहिँ माझीकुनाको अर्को साइड जो मैले तपाईँलाई भर्खरै देखाएँ सो यहाँबाट चाहिँ उता पारी जानको लागि चाहिँ त्यो तान्नेवाला डुङ्गा हुन्छ नि त्योबाट चाहिँ जानुपर्छ तपाईँहरूलाई चाहिँ मैले माझीकुनाको दुइटा साइड देखाइसकेँ सो एउटा बिचको भाग पनि थियो सो त्यहाँ चाहिँ जान अलि मिलेन क्या आज चाहिँ शनिबार भएर चाहिँ एकदम भिडभाड रहेछ क्या सो फेरि अर्को दिन मिलेछ भने अर्को दिन देखाउँछु यहाँको एकदम फेमस ग्रिल फिसको स्वाद लिएर चाहिँ टक्क एकचोटि जानु होला सो एकचोटि चाहिँ माझीकुनामा चाहिँ भिजिट गर्नु होला र जति पनि साथीहरूले यो भिडियो हेरिराख्नु भएको छ तपाईँहरू को को चाहिँ माझीकुना आउनुभएको छ सो कमेन्ट पनि गर्नु होला र आजको भिडियो कस्तो लाग्यो त्यो पनि भनिदिनु होला र अब हामी नेक्स्ट भिडियोमा फेरि भेट हुनेछौँ नेक्स्ट भिडियोमा भेट हुने बाचा गर्दै आजको लागि चाहिँ यति नै सो बाई बाई